योपाकरोत्तमप्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदाश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तां पावमानि द्विजानाम् आयुः प्राणं प्रजां पशुं कीर्तिं द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। परमपिता परमेश्वरलाई नमन गर्दै हाम्रा पूजनीय गुरुदेव द्वय र अन्य गुरुवर्गमा सादर प्रणाम। उपस्थित हुनुभएका सबैमा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। सायंकालीन यस योग दर्शनको स्वाध्याय सत्रमा हामी उपस्थित भएका छौं। प्रसन्नताको विषय हो कि 4 पाद मध्ये आज हामीले 1 पाद समाप्त गरेका छौं अनि 1 पादका बारेमा जो पहिलो पाद हो, पहिलो पादका बारेमा यहाँहरुका साथमा केही सुन्ने सुनाउने यदि यहाँहरुको इच्छा रहन्छ भने त्यो पहिलो प्राथमिकता रह्यो र हामीले प्राथमिकता क्रममा जुन प्रक्रिया राखेका छौं त्यो प्रक्रिया यदि यहाँहरुलाई पूर्ण रूपमा एउटा पाद यदि याद छ भने अहिले पहिलो प्राथमिकता पूरा पाद जसलाई याद छ उहाँले मात्रै ह्यान्ड रेज गर्नु होला अनि आँखा बन्द गरेर सुनाउनु पर्ने छ जहाँबाट पनि। त्यसैले ह्यान्ड रेज वालाले सावधानी पूर्वक पहिलो पाद समाधि पाद याद गर्नु भएका जो हुनुहुन्छ उहाँलाई मैले आमन्त्रण गर्दछु अनि सरस्वती जी रुबी जी दुवैजना हुनुहुन्छ हैन? ल ठिकै छ। यदि उहाँ हुनुहुन्छ भने धेरै खुसीको कुरा छ। तर मैले रुबी जी पनि हुनुहुन्छ, धेरै धेरै धन्यवाद, स्वागत छ। बीचमा मेरो केही ब्रेक रह्यो, यस बीचमा यहाँहरुले अगाडि सञ्चालन गर्नुभयो। त्यस्तै सरस्वती पाण्डेजीले सञ्चालन गर्नुभयो, उहाँहरुलाई धेरै धेरै धन्यवाद। अनि त्यस्तै अनिताजीले सञ्चालन गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँहरुले पनि
अब एकजनाले अब हुन त मैले आफै पनि गर्छु अनि अनिताजीलाई पनि धेरै धेरै धन्यवाद छ। त सुनाउनेमा 3 जना भए है त। अनि यहाँहरूले रेकर्ड पनि राख्नुहुनेछ। अब कसले लेखिदिनु हुने हो, रुबीजीले लेखिदिनुहुन्छ कि हैन, वा कसले यो लेखिराख्नु होला। अनि 3 जना अब यहाँहरूले एउटा यो कुरा याद राख्नु होला, स्क्रिन हामी हजुरको अगाडि देखाउँछौँ हैन, अनि जसको नाम लिन्छौँ उहाँले चाहिँ पहिलो पातदेखि हामीले त्यो आज फेरि एकपटक फेरि मैले दोहोऱ्याएँ है। अहिले यो जो पहिलो चरणमा जो छ पुरा समाधि पाद याद भएकाले मात्रै ह्यान्ड रेज गर्नु होला, अरूले ह्यान्ड रेज अहिले नगर्नु होला है। अत ह्यान्ड जसको यदि याद छैन भने, किनकि समय हामी अहिले खेर नफालौँ, त्यो अर्को फेरि मैले समय दिने। 3 जनालाई स्वागत छ। केशवराज पन्तजीलाई स्वागत छ, सीताराम पोखरेलजीलाई स्वागत छ, लक्ष्मी पन्तजीलाई स्वागत छ। केशवराज पन्तजी यहाँले आफ्नो माइक खोल्नु होला। यहाँलाई मैले अगाडि लिएर आए अनि सुरुवात गर्नुस्। अनि कान मेरो तर जाओस् है। हजुर हजुर, कहीँनेर पनि रोक्न सक्छु अनि कहीँबाट पनि उठाउन सक्छु है त। हजुर, सुरुदेखि भन्ने गुरुजी। अब त प्रारम्भ गर्नुस्। अथः समाधिपादः नम्बर 1, अथः योगानुशासनम्। एकै मिनट है। हजुर, हजुरलाई कस्तो छ, याद छ कि हेरेर भन्नुहुने हो? म याद छ हजुर। याद छ त आँखा बन्द गर्नु पर्यो त। हस् हस् हस्, आँखा बन्द। आँखा बन्द गर्नु पर्यो आजका लागि है। अन्य दिनका लागि मैले भन्दिनँ, आजका लागि आँखा बन्द गर्नुहोस्। अथः योगानुशासनम् योगश्चित्तवृत्ति निरोधः तदा द्रष्टुः स्वरूपेवस्थानम् वृत्तिसारूप्यमितरत्र वृत्तयः पञ्चतयः क्लिष्टाः प्रमाणविपर्यय विकल्पनिद्रा स्मृतयः प्रत्यक्षानुमानागमाः प्रमाणानि विपर्ययो मिथ्याज्ञान तद्रूपप्रतिष्ठम् शब्दज्ञानानुपातिवस्तु शून्यो विकल्पः अभावप्रत्ययालम्बना वृत्तिर्निद्रा दृष्टानुश्रविक। हजुर, अभाव प्रत्यय। अब जो मैले भन्छु त्यही भन्नु। द्रष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम्। अब अगाडि बढाउँ गुरुजी? बढाउँदै रहनु होला। तत्परम पुरुष ख्यातेर्गुण वैतृष्ण्यम् वितर्क विचारानन्दास्मितानुगुमात् सम्प्रज्ञातः तज्जपस् तदर्थभावनम्। त्यसपछि तत प्रत्येक चेतनाधिगमोऽप्यन्तरायाभावश्च व्याधिस्त्यान संशया प्रमादालस्या विरति भ्रांति दर्शनालब्ध भूमिकत्वान् वस्तितत्वानि चित्त विक्षेपास्ते अंतराया दुःख दौर्मनस्यांग में जयत्व श्वास प्रश्वासा विक्षेप सह भुवः क्षीणवृत्तेरभिजातस्यैव क्षीणवृत्तेरभिजातस्यैव मणेर्गृहीतु ग्रहणग्राह्येषु तस्तदञ्जनता समापत्तिः तत्र शब्दार्थ ज्ञान विकल्पै संकीर्णा सवितर्का समापत्तिः स्मृति परिशुद्धौ स्वरूप शून्ये वार्थ मात्र निर्वासा निर्वितर्का ता एव सबीजः समाधिः
निर्विचार वैशारद्ये अध्यात्म प्रसादः ऋतंभरा तत्र प्रज्ञा श्रुतानुमान प्रज्ञाभ्याम अन्य विषया विशेषार्थात्वात् तज्जः संस्कारोन्य संस्कार प्रतिबंधी सर्वनिरोधे तस्यापि निरोधे सर्वनिरोधान् निर्वीजः समाधिः अतः समाधिपादः इति समाधिपाद। धेरै धेरै धन्यवाद समाधिपाद। उहाँको हामीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ। केशवराज पन्तजीलाई धेरै धेरै धन्यवाद। यहाँले अहिले जुन यो एउटा कुरा भनौँ हजुरलाई सर पुरै भन्न गाह्रो हुन्छ के सजिलो हुन्छ, तर बीचमा रोकेर अर्कामा रूपान्तरण गर्नु गाह्रो हुन्छ। यहाँ सफलतापूर्वक सम्पन्न गर्नुभयो। अझ अब उहाँको कुनै दिन पनि हाम्रो यदि यस्तो ब्रेकको अवस्था कुनै दिन आयो भने यहाँबाट हामी 1 देखि 51 सम्म हामी श्रवण गर्नेछौँ। आदरणीय रुबीजी, साहनाजी, केशवराज पन्तजीको नाम नोट गर्नुहोला। धेरै धेरै धन्यवाद केशवराज पन्तजी। अब मैले आमन्त्रण गर्न चाहे आदरणीय हाम्रा सीताराम पोखरेल सरलाई। ओम गुरुदेव। धेरै धेरै धन्यवाद, स्वागत छ हजुर। प्रारम्भ गरौँ समाधिपात। त्यस्तै अब त्यो सबैलाई भनेकै छौँ हामीले, त्यही क्रम जाने हो। त्यसैले हजुर तयार हुनुहोला बिल्कुल समाधिस्थ स्थितिमा। गुरुजी म चाहिँ अब यो पद विच्छेदबाट भन्छु। अब आँखा सिमुलेर चाहिँ आँखामा पट्टी बाँधेर भन्छु, तर पद विच्छेदबाट हुन्छ गुरु मेरो। आँखा पट्टी बाँध्नु परेन, त्यति परेन होइन, मलाई आफूलाई आत्मविश्वास हुनु पर्यो नि गुरु। हुन्छ हुन्छ, स्वागत। सुरु गरे है त। ल म बीचमा ब्रेकडाउन गरौँला है, अगाडि लैजाउँला। ल हस् गुरु हस्। 10 वटा सूत्र निरन्तर जाओस्। अथ समाधिपादः अथ योगानुशासन योग चित्तवृत्ति निरोधः तदा द्रष्टु स्वरूपे वस्थानं वृत्ति सारूप्य मितरत्र वृत्तय पंचतय क्लिष्टा क्लिष्टा प्रमाण विपर्य विकल्प स्मृतय प्रत्यक्षानुमानागमाः प्रमाणानि विपर्ययो मिथ्या ज्ञानमुदप्रतिष्ठम् शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्प अभाव प्रत्ययालंबना वृत्तिर्निद्रा अनुभूत संप्रमोष विषय संप्रमोषः तत्प्रतिषेधार्थम। हजुर तत्प्रतिषेधार्थम लगातार जाने हो गुरु? न लगातार हैन, अब मैले ब्रेक गरे त्यसले। तत्प्रतिषेधार्थम तत्प्रतिषेधार्थम एकतत्वाभ्यास। तत्प्रतिषेधार्थम एकतत्वाभ्यास। अब जाने हो लगातार। लगातार एकतत्व अभ्यास मैत्री करुणा मुदितानां उपेक्षाणां सुख दुख पुण्य अपुण्य विषयाणां भावनातः चित्त प्रसादम। यसरी जाने हो गुरु फेरि? अब ठिक छ, ठिक। रोक्नु पर्यो भने म रोक्छु। ए हस्। अब प्रच्छेदन वितरागभ्याम वा प्रणस्य विषयवती वा प्रवृत्ति उत्पन्न मनसा स्थिति निबंधनी विशोका वा ज्योतिषमती वितराग विषयम वा चित्तम निद्रा स्वप्न निद्रा ज्ञान अवलंबन वा क्षीण वृत्तेरभिजात सेवा क्षीण वृत्ते अभिजात शैव मणि क्षीण वृत्ते अभिजात शिवाय मणि गृहीतम ग्रहणम ग्राह्येषु तदस्थ तदन जनता समापत्ति तत्र शब्दार्थ ज्ञान विकल्पै संकीर्णा सवितर्का समापत्ति
स्मृति परिशुद्धै स्वरूप शून्यैव अर्थ मात्रा निर्भाषा निर्वितर्का समाधि समापत्ति। लगातार जाने गुरु जानुहोस्, निर्वितर्का पछि समापत्ति छैन। हजुर, निर्वितर्का हजुर, निर्वितर्का। अब लगातार जाने हो के गर्ने गुरुले सोध्नुहुन्छ भन्ने कुरा आफ्नो। लगातार जानुहोस् सर। ए लगातार जाने हो, अलमलिए म त्यहाँ। स्मृति परिशुद्धौ शून्यैव, स्मृति परिशुद्धौ शून्यैव अर्थ मात्र निर्भाषा निर्वितर्का। ततैवै सविचार निर्विचार च सूक्ष्म विषय व्याख्याता। अब त्यसपछि ततैव भयो, त्यसपछि सूक्ष्म विषय तत्त्वं च अलिङ्ग पर्यावसानम्। त्यसपछि ताइव सबीज समाधि। त्यसपछि निर्वितर्का वैशारद्ये आध्यात्म प्रसाद। ऋतंभरा तत्र प्रज्ञा श्रुत अनुमान प्रज्ञाभ्याम अन्य विषय विशेष अर्थत्वात्। तज संस्कार अन्य संस्कार प्रतिबंधी। तस्य अपि निरोधे सर्वनिरोधात् निर्विज समाधि। धेरै धेरै धन्यवाद सीताराम पोखरेल सर। अब त पट्टी निकाल्नुस्, ठिक छ त। धेरै धेरै धन्यवाद, बहुत बढिया प्रयास। यहाँले धेरै राम्रो प्रयास गर्नु भएको छ। यहाँलाई पनि मैले ताली बजाएर स्वागत गर्न चाहन्छु। तथापि केही शब्द तलमाथि परेका छन्, यसमा चाहिँ हामीले अलिकति विचार गर्नु पर्ला। रामसेवक मण्डलजी पनि तयार हुनुहोला। लक्ष्मीजी पछि उहाँसँग पनि मैले सूत्र सम्बन्धी वार्ता गर्ने कोसिस गर्नेछु। सीताराम पोखरेल सर, हजुरलाई धेरै धेरै धन्यवाद। लक्ष्मी पन्तजी, हजुरलाई स्वागत छ। ओम नमो नमः गुरुदेव। नमो नमः। लक्ष्मीजी, प्रारम्भ गरौं समाधिपाद। ओम समाधिपादः अथ योगानुशासनम् योगश्चित्तवृत्तिनिरोधः तदा द्रष्टुः स्वरूपेऽवस्थानम् वृत्तिसारूप्यमितरत्र वृत्तयः पञ्चतयः क्लिष्टाः प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः प्रत्यक्षानुमानागमाः प्रमाणानि प्रतिष्ठं शब्दज्ञानानुपाति वस्तुशून्यो विकल्पः अभाव प्रत्ययालम्बना वृत्तिर्निद्रा अनुभूत विषया संप्रमोषः स्मृतिः अभ्यास वैराग्याभ्याम तन्निरोधः दृष्टानुश्रविक विषय तृष्णस्य वशीकार संज्ञा वैराग्यं तत्परं पुरुष ख्यातेर गुण वैतृष्णं वितर्क विचारानन्दास्मितारूपानुगमात् संप्रज्ञातः ईश्वर प्रणिधानाद्वा क्लेश कर्म विपाकाशयेर प्रामिष्टः पुरुष विशेष ईश्वरः तत्र निरतिशयं सर्वज्ञ बीजं दुःख दुःखदौर्मनस्याङ्गमेजयत्व श्वास प्रश्वासा विक्षेपशः भुवः तत्प्रतिषेधात्मेकत्वाभ्यासः मैत्री करुणा मुदितोपेक्षाणां सुख दुःख पुण्य विषयाणां
भावनातश्चित्तप्रसादनं प्रच्छर्दन विधारणाभ्यां वा प्राणस्य ता विषय एव सबीजः समाधिः ता एव सवीजः समाधिः निर्विचार वैशारद्येऽध्यात्मप्रसादः ऋतंभरा तत्र प्रज्ञा श्रुतानुमान प्रज्ञाभ्याम् अन्य विषया विशेषार्थत्वात् तज्जः संस्कारोऽन्य संस्कार प्रतिबंधी तस्यापि निरोधे सर्वनिरोधान् निर्वीज समाधि इति समाधिपादः। धेरै धेरै धन्यवाद लक्ष्मी पन्तजी, धेरै धेरै धन्यवाद। सबैले उहाँको स्वागत गरौँ। शुद्ध हिसाबमा पनि थियो, राम्रो पनि उहाँले उच्चारण गर्नुभयो। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यस्तै कहाँ हुनुहुन्छ रामसेवकजी? रामसेवकजीलाई मैले बिना ह्यान्ड रेज गरी मैले आमन्त्रित गरेँ। उहाँ रूपन्देहीबाट हुनुहुन्छ। रामसेवकजी, हजुरलाई मैले बिना ह्यान्ड रेज गरी म आफ्नो तर्फबाट आमन्त्रित गरेँ। समाधिपाद प्रारम्भ गर्नुहोस्। प्रारम्भदेखि नै यस्तै ब्रेकडाउन गर्दै जाउँ अगाडि। हुन्छ गुरुदेव। ओम नमो नमः। यथा समाधिपादः यथा योगानुशासनं योगश्चित्तवृत्ति निरोधः तदा द्रष्टु स्वरूपे स्थानं वृत्ति सारूप्य मित्रत्र वृत्तयः पंचतयः क्लिष्टा क्लिष्टाः प्रमाण विपर्यय विकल्प निंद्रा स्मृत्यः प्रत्यक्षानुमान गमा प्रमाणानि विपर्ययो मिथ्या ज्ञान प्रतिष्ठम शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्पः अभाव प्रत्यालम्बना वृत्तिर निंद्रा अनुभूत विषया संपरमोष स्मृति सतु दीर्घकाल सत्कारा से वितो दृढ़ भूमि दृष्टानुसर्विक विषय विस्तृति से वशीकार संज्ञा वैराग्यम तत्परम पुरुषख्यातेर गुण वैतृष्ण्यम श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक इतरेसा श्रद्धा वीर्य समाधि इतरेसाम इसको ईश्वर प्राणी धनाद्वा तीव्र संवेगानाम आसन्ना मृदु मध्यादि मात्रत्वा ततोपि विशेषः ईश्वर प्राणी धनाद्वा क्लेश कर्म विपाकाशय परामृष्ट पुरुष विशेष ईश्वरः तत्र निरति संयम सर्वज्ञ बीजम व्याधिस्त्यान संशय प्रमादालस्य विरति भ्रांति दर्शनालब्ध भूमिकत्वान अवधित्वानि चित्त विक्षेपास्ते अंतराया दुख धर्मस्य में जयत्व श्वास प्रश्वासा विक्षेप सह भूव तत्प्रतिषेधार्थ में तत्वाभ्यासः मैत्री करुणामुदितोपेक्षा नाम सुख दुख पुण्यापुण्य विषया नाम भावना तस्सित प्रसादनम यथाभिमत ध्यानाद्वा विमत ध्यानाद्वा निर्विचार वैशारदे परमाणु परम महत्वान्तो यसे वशीकारः परमाणु वशीकारः क्षीण वृत्तेरभिजात्सैव मनेर ग्रहित्री ग्रहण ग्राह्येषु ततस्त तजन जनता समापत्ति ही तत्र शब्दार्थ ज्ञान विकल्प है संकीर्णा सवितर का समापत्ति ही स्मृति परिशुद्धो स्वरूप शून्य वाथ मात्र निर्भाषा निर्वितर का इत एव सविचारा निर्विचारा च सूक्ष्म विषया व्याख्याता सूक्ष्म विषयत्वं चालिंग पर्यवसानम ऋतंबरा तत्र प्रज्ञा श्रुतानुमान प्रज्ञाभ्यामन्य विषया विशेषार्थत्वात् तज्ज संस्कारो अन्य संस्कार से सो प्रतिबंधी तस्यापि निरोधे सर्वनिरुद्धानर्बीज समाधि इति समाधिपादः।
यहाँलाई मैले ह्यान्ड रेज नगरिकन पनि बोलाए। ता एव सबीजः समाधि, यहाँनिर एक दुई सूत्रहरू छुटेका छन्, तर पनि यहाँले सफलतापूर्वक पार गर्नुभयो। अहिले एक दुई सूत्र छुटे यहाँको क्रममा, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद राम सेवकजी, हजुरलाई धेरै धेरै सुरुमै ह्यान्ड रेज गरेका थिए गुरुदेव। हजुर मैले सुरुमै ह्यान्ड रेज गरेका थिएँ। फेरि डाउन गर्नुभएछ। अहिले गर्नु पर्दैन भन्नुभयो, त्यसपछि डाउन गरेँ। ए ठिक छ मैले बोलाइहालेँ नि त, मैले बोलाइहालेँ, केही अप्ठ्यारो भएन। हुन्छ, धेरै धेरै यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले उल्टो पनि सम्झाएर छु गुरुदेव, अब उल्टो पनि अब सुन्न चाहनुहुन्छ भने म उल्टो प्रयास गर्छु। उल्टो भन्नाले के? अक्षरको उल्टो कि सूत्रको उल्टो? सूत्रको उल्टो। सूत्रको उल्टोबाट? हजुर, 51 बाट 1 सम्म। ल भन्नुहोस्। ता एव सबीजः समाधि सूक्ष्म विषय त्वं चालिङ पर्यवसान एतैव सविचार निर्विचारा च सूक्ष्म विषय विख्याता स्मृति परिशुद्धो स्वरूप शून्य मात्र निर्भाषा निर्वितर्का तत्र शब्दार्थ ज्ञान विकल्प संकीर्णा सवितर्का समापत्ति क्षीण वृत्तेर भिजात सैव मनेर ग्रहित्री ग्रहण ग्राह्यसेषु स एषा पूर्वेषामपि गुरुः। आम गुरुदेव। पूर्वेषामपि गुरुः कालेन नवच्छेदात् तत्र निरति संयम सर्वज्ञ बीजम क्लेश कर्म विपाकाशेर परामृष्ट पुरुष विशेष ईश्वरः ईश्वर परिधनानि ध्यानाद्वा मृदु मध्यादि मात्रत्वा ततोपि विशेषः त्यसपछिको तीव्र संवेगानाम् आसन्नः श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषां भाव प्रत्ययो विदेह प्रकृति लयानाम विराम प्रत्ययाभ्यास पूर्व संस्कार शेषो अन्य वितर्क विचारानंदा स्मृता रूपानुगमा संप्रज्ञातः तत्परम पुरुष ख्यातेर गुण वैतृष्ण्यम अनुभूत विषया संप्रमोष स्मृति अनुभूत विषय जिगज्यागमा त उल्टोबाट जिगज्यागमा लेखाएर हुन्छ, उल्टोबाट जिगज्याग। तर पनि मलाई धेरै मन पर्यो, वास्तव त्यो उल्टो पनि यहाँले सुनाउनु भयो। वास्तवमा यहाँ चाहिँ बधाई र हामी सबैबाट साधुवादका पात्र हुन्छ। मेरो तर्फबाट त दिल खोलेर धेरै धेरै धन्यवाद। यो चान्चुने कुरा होइन। ल ठिक छ, मैले जति यो गरे उल्टो रिभर्स पनि। ल उल्टो मैले सुरुदेखि अन्तसम्म र अन्तदेखि सुरुसम्म, तर अन्तबाट सुरुसम्म गर्दाखेरि जिगज्याग अलिकता गाह्रो हुन्छ। जिगज्याग त गरेको नि त, जिगज्याग अलिक गरेको नि त। त्यो त परीक्षामा त हजुरको मनको हुँदैन नि त हजुर। ठिक छ, तर पनि यो मामलामा उल्टो मामलामा जो हजुरले मलाई मेसेज पनि लेख्नु भएको थियो कि म 51 देखि 1 सम्म रिभर्स गियरमा पनि जान सक्छु भने त्यो नै ठुलो कुरा हो। त्यति लेखेर जो मलाई मेसेज गर्नुभयो त्यो पनि धेरै ठुलो कुरा हो। यसका लागि यहाँलाई धेरै धेरै स्वागत छ, धन्यवाद छ, बधाई छ। योग चौतारीका तर्फबाट बधाई छ। अब शाहनाजीले विशेष रूपमा एक दिन सुन्नु हुने हो सुल्टो उल्टो, यसका लागि तयार रहनु होला। अरु अहिलेसम्म हाम्रो केशवराजजीलाई धेरै धेरै धन्यवाद, त्यसपछि सीतारामजीलाई धन्यवाद, लक्ष्मीजीलाई धन्यवाद र यहाँ राम सेवक मण्डलजीलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। यहाँनिर बिना चित्रमा त हामी के कुरा गरौँला। लक्ष्मीदत्त जोशीजी चित्र र आवाज दुवै खोलेर कुरा गर्नुहोस् त। लक्ष्मीदत्त जोशीजी या ह्यान्ड डाउन गरिदिनुहोस्। को हुनुहुन्छ? लक्ष्मीदत्त जोशीजी, ठिकै छ। अच्छा, अब यो एउटा कुरा रह्यो। धेरै बडा प्रसन्न भए रामसेवकजीको यस कुराबाट अनि यो प्रतिभाबाट, अद्वितीय प्रतिभा हो, उल्टो उल्टो पनि सुनाउन सक्ने। अच्छा, यहाँहरूले अरु तयार हुनुहोस् त। यस्तै बीचमा छोड्दै हामी 51 वटा सूत्रको लागि कोही तयार हुनुहुन्छ?
कोही अरू? अनिताजी तयार हुनुहुन्छ? आफै भन्नु होला, मैले भन्दिनँ है, मैले अनिताजीको नाम लिएन, आफै भन्नु होला। अनि आफै आउनुभयो भने मात्रै हो, नभए किनकि रामसेवकजीलाई त मैले सुरुमा ह्यान्ड रेज गरेको हुनाले यहाँ त्यस्तो कुनै अप्ठ्यारो मान्नु पर्दैन। के गरौँ? अरू कोही हुनुहुन्छ? 50 बाट घटाउँ? 50 बाट घटाउँ? 40 गरौँ? 40 मा को तयार हुनुहुन्छ? 40 30 ह्यान्ड रेज गर्नु होला। 30 हरिप्रसाद जी एकजना आउनुभयो। 30 अर्को? हुन्छ, म हरिप्रसादजीबाट हरिप्रसादजीलाई म स्वागत गर्न चाहन्छु। हरिप्रसादजी, हजुरलाई धेरै धेरै स्वागत छ। आवाज हेर्नुस् त, खुल्यो? आवाज खुल्यो होला? ल, प्रारम्भ गरौँ। प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः। प्रत्यक्ष प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः। प्रत्यक्ष अनुमान गमा प्रमाणानि विपर्यय मिथ्याज्ञान मद्रु प्रतिष्ठम। अनुभूत विषय शब्द अनुभूत विषया संप्रमोष स्मृति। अभ्यास वैराग्यं तन्निरोधः तत्र स्थितो यत्न अभ्यासः। दृष्टानुसर्विक विषय दृश्य वशीकार संज्ञ वैराग्यम। वितर्क विचारानंद स्मित रूपानुगमात संपर्गात। भव प्रत्ययो विधेय प्रकृति लयानम। मृदु मध्यादि मात्र तत्व विशेष। निरंतर मृदु मध्यादि मात्र तत्व विशेष। ईश्वर प्राणी धनद्वा 23 नंबर। तत्र निरति सायं सर्वज्ञ बीजम। अगाडि जानुभयो, बीचमा छुट्यो। ल, धन्यवाद। तर पनि यहाँ लगभग आधा छेउछाउमा पुग्नु भएको छ। क्लेश कर्म यो बीचमा रह्यो। क्लेश कर्म विभागाशय प्रामिष्ट पुरुष विशेषैश्वरः। तत्र निरति सायं सर्वज्ञ बीजम। भन्दै जानुस् 30 सम्म। ल, म रोक्दिन। 26 नम्बरको 25 भयो र अनि 25 भयो। यदि नम्बर भन्नुभयो भने बरु त्यो आउला गुरु, म त्यो नम्बर वाइज गरेको है। अनि 30 नम्बरसम्म मात्रै कन्ट छ। 25 भयो। हजुर 25 भयो। 26 को 26 हजुर 100 गुरु। चलिए, ज्यादा टेन्सन नलिनुस्। ठिक छ, ठिक छ, केही छैन। यति प्रयास गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हरिप्रसाद जी, यहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु म। 25 सम्म अरू कोही सुनाउन चाहनुहुन्छ यस्तै? हरिप्रसाद घिमिरेजीलाई धेरै धेरै धन्यवाद। हजुर, अनिता जी। गुरु ओम। हजुर ओम। माइक त खोलिहाल्नुहोस् भने आज भएन। प्रयास त म एकाउन्नकै गर्छु, कन्फिडेन्ट नभएर गुरु मैले ह्यान्डेज नगरेको। मलाई त आज तपाईँ सुरुवात गर्नुहोस्। सो अब तपाईँले नभने पनि मैले यहाँलाई लिए। ल, सुरुवात गर्नुहोस्। प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः।
प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः प्रत्यक्षानुमानागमाः प्रमाणानि विपर्ययो मिथ्याज्ञान मतद्रूपप्रतिष्ठम् शब्दज्ञानानुपाति वस्तुशून्यो विकल्पः अभाव प्रत्ययालम्बनावृत्ति निद्रा अनुभूत विषय संप्रमोषः स्मृतिः अभ्यास वैराग्याभ्यां तन्निरोधः तत्र स्थितौ यत्नोऽभ्यासः स तु दीर्घकाल नैरन्तर्य सत्कारा सेवितो दृढभूमिः ईश्वर प्रणिधानाद्वा ईश्वर प्रणिधानाद्वा क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः तत्र निरतिशयं सर्वज्ञ बीजं स एष पूर्वेषामपि गुरुः कालेनानवच्छेदात् ईश्वर प्रणिधानाद्वा ततः प्रत्येक चेतनाधिगमोऽप्यन्तराया गुरु मलाई कन्फिडेन्ट भएन त्यही भएर तस्य वाचकः प्रणवः तज्जपस्तदर्थभावनां ततः प्रत्येक चेतनाधिगमोऽप्यन्तरायाभावस्तद्व्याधिस्त्यान संशय प्रमादालस्य विरतिभ्रान्ति दर्शनालब्ध भूमिकल्पनवस्थितत्वानि चित्तविक्षेपास्तेऽन्तराया दुःख दौर्मनस्यांग मेजयत्व श्वास प्रश्वास विक्षेप सहभुवः तत्प्रतिषेधार्थ मेकतत्वाभ्यास मैत्री करुणा मुदितोपेक्षाणां सुख दुःख पुण्य विषयाणां भावनातश्चित्त प्रसादनम् तत्प्रतिषेधार्थ मेकतत्वाभ्यासः मैत्री करुणा मुदितोपेक्षाणां सुख दुःख पुण्य विषयाणां भावनातश्चित्त प्रसादनम् मैले पहिला भनेको थियो। अब त्यसपछि प्रच्छर्दन विधारणाभ्यां वा प्राणस्य विषयावती वा प्रवृत्तिरुत्पन्ना मनसः स्थिति निबन्धनी विशोका वा ज्योतिष्मति निर्विचार वैशारद्ये 46 नंबर निर्विचार वैशारद्ये ध्यात्म प्रसादः यहाँबाट समापन गर्नुहोस्। ध्यात्म प्रसादः ऋतंबरा तत्र प्रज्ञा श्रुतानुमान प्रज्ञाभ्यां मान्य विशेषार्थत्वात् तज्जः संस्कारोऽन्य संस्कार प्रतिबंधी तस्यापि निरोधे सर्वनिरोधान् निर्विजः समाधिः इति समाधिपाद। मलाई थाहा छ यहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। मलाई थाहा छ यहाँलाई पुरै यो समाधिपाद मात्रै हैन योग दर्शनै याद छ। मलाई जे भए प्रयास गर्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद। अब बीचमा रोकिन्छ कहीँनिर यो फेरि एक्लै उहाँबाट सुन्नुहोस् भने पुरा सुनाइदिनु हुन्छ अनि सबैमा सुनाउनुहोस् भनेपछि उहाँ चाहिँ मेरै जस्तै अड्किनुहुन्छ। ठिकै छ, केही अप्ठ्यारो छैन। अनिताजी हजुरलाई धेरै धेरै धन्यवाद। अब समाधि पादमा यहाँलाई मैले सुन्ने प्रयास त गरौँला। एउटा जो समाधि पादमा यहाँहरूले धेरै कुरा सुन्नुभयो, समाधि पादमा धेरै कुरा पढ्नुभयो र पुरै समाधि पादमा हजुरहरूलाई कहाँनिर के अप्ठ्यारो लाग्यो, कुन विषय बुझिएन, के सोध्न मन लाग्यो, एक एक गरेर यहाँहरूले प्रश्न सोध्न सक्नुहुन्छ। अनि सबका प्रश्न मैले पहिले लिन्छु। त्यसैले समाधि पादका बारेमा कहीं केही कुरा सोध्नु छ, केही कुरा हजुरहरूलाई शंका लाग्यो, केही कुरा दोबारा अझ भनिदिनु पर्ने लाग्छ, जसले प्रारम्भबाट सुन्नु भएको छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ।
केही त्यस्तो इच्छा छ, हजुरहरूको मनमा केही जिज्ञासा छ, केही प्रश्नहरू दोहोरिरहेका छन् हैन? यहाँहरूले क्रमशः पालो दिनु होला, एकजनाले कसले दिनुहुन्छ, सबैजना को होस्टले नचलाइदिनु होला। निर्मला रामजीले पालो दिएर उहाँहरूलाई प्रश्न सोध्न लगाइदिनु होला, आस्टो अनम्युट गरिदिनु होला। रामचन्द्र गजुरेलजी, हजुरको के प्रश्न छ? गुरुदेव ओम। म यो 17 नम्बरमा नि गुरुदेव यो वितर्क विचारानन्द स्मिता रूपानुगमात सम्प्रज्ञात भएर एउटा पुस्तकमा भेटेँ मैले, अर्को अनुगमात सम्प्रज्ञात भएर भेटेँ। यो अर्थ एउटै हुन्छ कि फरक फरक हुन्छ होला? त्यो हुन त मैले इच्छा के गरेको थिएँ भने सबैका प्रश्न आउन् र एकलौटी दिउँला। अब अर्को ह्यान्डरेज नभए हुनाले भन्नुहोस् त तपाईँको पुस्तकमा के छ? मैले चाहिँ यो स्वामीजीबाट लेखिएको योग दर्शन छ एउटा। ठिक छ, सूत्र वाचन गरौँ न। यसमा चाहिँ छ वितर्क विचारानन्द स्मिता रूपानुगमात सम्प्रज्ञातः भनेको छ। त खाली एउटा के फरक हो भने बीचमा रूप शब्द मात्रै कसैमा दिएको छ, कसैमा दिएको छैन। कुरा बुझ्नु भयो नि हैन? रूप भन्नाले वितर्क रूप हैन, विचार रूप, आनन्द रूप, अस्मिता रूप, यिनीहरूको रूपको अनुगमात हैन, यिनीहरूको अनुगमले यसका मतलब यसैका साथमा सम्बन्धले युक्त भएपछि चित्त वृत्तिको जुन समाधान हुन्छ त्यसलाई सम्प्रज्ञात समाधि भनियो। त रूप पनि छ, अनि कहीँनिर रूप लगाएको छ, कहीँनिर लगाएको छैन। यसमा दुविधा मान्नु पर्दैन, जो आफूसँग छ त्यसैबाट चाहिँ हामीले पढ्नुपर्छ। रूप भए पनि ठिक छ, नभए पनि ठिक छ है त। हजुरसँग जे छ त्यसैलाई मान्नुहोस्। रूप भए ओके, नभए पनि ओके, त्यो बिना रूपको पनि पढ्न सक्नुहुन्छ। अरू हामीले पढेका बारेमा जिज्ञासा कसैको केही भन्नु छ? हामीले यति दिन पढ्यौँ, 1 महिना लगभग हामी श्रावण 1 गतेदेखि प्रारम्भ गरेका हौँ। 1 महिना हामीले अगाडि बढाइसकेका छौँ। केही भन्ने अवस्थामा मात्रै हाइलाइट उहाँलाई गर्नु होला, नभए नगर्नु होला। अनि निर्मलाजीले मात्रै अगाडि देखाउनुहुन्छ है, सबैले यताउता नचलाइदिनु होला। त अरू कसैलाई केही जिज्ञासा छैन? आज जिज्ञासाका बारेमा र अन्य आज नभए उत्तरमा भोलि पनि दिउँला। मेरो प्रयास यो रहन्छ। हजुरहरूले पुरा समाधिपाद पढ्नुभयो हैन? अच्छा, निर्मलाजी कति सूत्र याद भयो? अब कहाँ कुरा गरौँ त? कहीँ भएन भने निर्मलाजी नै भयो। कति अब उहाँले टाउकोमा हात राख्यो भने खोल्नुहोस्, माइक खोल्नुहोस्। अरे माइक खोल्नुहोस्। 2टा सूत्र त याद होला नि। त्यो अथ योगानुशासनम योग चित्तवृत्ति निरोध। किन चिन्ता गर्नुहुन्छ? तपाईँ अप्ठ्यारो नमान्नुहोस्। राम्रो लाग्यो योग दर्शन पढ्दा पढ्दै? राम्रो लाग्यो? एकदम गुरु, एकदम। अनि कति सूत्र याद भयो? अब मैले पहिलो प्रश्न दोहोर्याउँछु। म छिट्टै नै सुनाउने छु गुरुलाई। हैन, तपाईँ मेरो प्रश्नको उत्तर मात्रै दिनुहोस्। कति सूत्रहरू याद भए? त मैले सुनाउनुहोस् भनेकै छैन। ए हस् हुँदैछ। अब भन्नुहोस् त कति सूत्र याद भए? अब यति भनेर मैले फिक्स गरिन। करिब कति याद गर्नु भएको छ? अलिअलि कोसिस गर्दैछु गुरु। दैनिक सुन्छौ नि, सतु दीर्घकाल ध्यान गर्ने बेलामा पनि आदरणीय सुवेदीजी, सुवेदीजी भने त सुवेदीजी कता हुनुहुन्छ? उहाँलाई पनि राम्रो याद छ रे भनेर उहाँले पनि केही इच्छा व्यक्त गर्नुहुन्थ्यो कि? तर उहाँले भन्यो भने मात्रै त्यो दैनिक सुनाउनु हुन्छ हैन? त्यो सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढ भूमि हैन? त अरू योग चित्त वृत्ति निरोध। त कति याद भए यस्ता सूत्रहरू? अब अलिअलि चाहिँ भन्छु। अलि नै याद गर्नुहोस् है त। यतिवटा भन्छु ल गुरु, त्यतिकै अब
भनिहाल्नु नि ल भन्नुहोस्। अच्छा सुन्नु जति सुनाउनु हुने हो आँखा चिम्लेर सुनाउनुहोस्। दुईटा सुनाएको न ठिक छ अथ योग अनुशासनम योगश्चित्तवृत्ति निरोधः तथा द्रष्टु स्वरूपे अवस्थानं वृत्ति मलाई यति नै भन्छु होला। ठीक छ अलि अड्केको जस्तो अवस्था हो। ठीक छ त्यो अट्किन्छ। प्रयास त गर्नुभयो नि त हैन। मैले यो थोडी भने तपाईँ पुरै सुनाउनुहोस् त भनेन नि त हैन। जति तपाईले सुनाउन दुईटा चारवटा प्रयास त हामीले अगाडि गर्यौं हैन। अनि कसैको आज म धेरै दिनपछि आए है। अनि यहाँनिर ब्याकग्राउन्ड सभ्यता ठिक नभएर पनि यति अव्यवस्थित रूपले बसेको छु। अब यहाँहरूले सबै यहाँहरूलाई थाहा छँदैछ मेरो अवस्थाको बारेमा। तर आज भोलि हामी साधन पाठ सुरु गर्छौं। अनि कसले सुनाउनु हुने हो? के अरे शाहनाजीले पनि त सुरुमा के उसमा युट्युबमा हो कि उसमा खरर भनेर एउटा उनै आएको त्यो भिडियो नै त्यो 5-7 वटा सूत्र सुनाइदिनुस्। अरु कसैले सुनाउन चाहनुहुन्छ? शाहनाजीले सुनाउन चाहने भए केही सूत्र भए पनि ल प्रकाशजीसँग म जाउँला। धेरै नचलाउनुस् है, स्क्रिनलाई धेरै नचलाउनुस्। शाहनाजी हजुर चाहिँ प्रकाशजीसँग म फेरि आउँछु है। शाहनाजी के सुनाउन चाहनुहुन्छ भने आफ्नो माइक खोलेर सुनाउनुस्। हजुरलाई त अधिकार छँदैछ माइक आफै खोल्नु। म यहाँ त्यहाँ भन्दिनँ ल। हजुरले स्वतन्त्र भएर जति सुनाउनुहुन्छ याद मात्रै सुनाउनुस्। समाधिपातः अथ योगानुशासनं योगश्चित्तवृत्ति निरोधः तदा दृष्टुः स्वरूपे अवस्थानं वृत्ति सारूपे मितरतः द्वितयः पञ्चतयः क्लिष्टः परमान विपर्यो विकल्प निन्द्रा स्मृतिः प्रत्यक्षानुमानगमः परमानानि शब्द ज्ञान अनुपाति वस्तु शून्यो विकल्पः अनुभूत विषया संप्रोमस स्मृति तदा विपर्यो मिथ्या ज्ञान मत दुर्प्रतिष्ठम अभाव प्रत्यलंबान वृत्तिर निन्द्रा शब्द ज्ञान अनुपाति वस्तु शून्य विकल्पः तलमाथि भने बिचमा दृष्टानुसर्मिक तत्र स्थितो यत्नो अभ्यास वैराग्यं तन्निरोधः दृष्टानुसर्मिक विषय सत्तु दीर्घकाल नैरन्ते सत्कारो दृढभूमि दृष्टानुसर्मिक विचिन्नसे वंशीकार संज्ञा वैराग्यम तत्परम पुरुष ख्याते न गुण यति गुरु ओ ल धन्यवाद। मैले रोक्दिन भनेको थिएँ त्यसैले रोकिन है। तलमाथि भएको छ आफ्नो ठाउँमा केही छैन। उहाँबाट उच्चारण भनेर प्रकाशजी ओम ओम गुरु स्वागत छ। अनि यसपछि मैले अब सूत्रको कुरा त छ। समाधि पाठसम्म हामी भोलि साधन पाठ हामी प्रारम्भ गर्छौं। समाधि पाठसम्म आइपुग्दा यहाँहरूलाई आफ्ना चित्तबाट केही लाभ भएको आफूलाई लाभ भएको कुरा पनि यहाँहरूले 2-2 मिनटमा सुनाउन सक्नुहुन्छ 9:30 सम्म। अब जस्तै सूत्र हैन आफ्नो अनुभव भन्न चाहनुहुन्छ उहाँ 2-3 जनाले ह्यान्ड रेज गर्नु होला। प्रकाशजी भन्नुहोस् के सुनाउनु हुने हो? हैन म चाहिँ यो अब भोलिदेखि अर्को पाठ सुरु हुन रहेछ गुरु। मैले चाहिँ भोलि प्रयास गर्छु भन्ने सोचेको थिएँ। अब भोलिदेखि फेरि भन्न नपाउने भने अब एकचोटि प्रयास गरौँ कि भने अब खासै आउन त अलिअलि आउँछ गुरु। लगभग 55 अब 51 सम्मै कण्ठ त छ तर अब यहाँ अलिकति नर्भस भइएला कि भन्ने अनुभव मात्रै हो गुरु। हुनुहुन्न बरु केही तपाईँ नर्भसको कुरा नै नगर्नुहोस् ल। नर्भसको कुरा नै नगर्नुहोस्, सुनाउनुहोस्।
तत्र स्थितो यत्नोऽभ्यासः यहाँबाट लैजानुस्। तत्र स्थितो यत्नो अभ्यास सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढ़ भूमि दृष्टानुसविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम तत्परम पुरुष ख्यातिर्गुण वैतृष्यम वितर्क विचारानंद स्मितानुगमात् संप्रज्ञातः विराम प्रत्याभ्यास पूर्व संस्कार शेषुण्यः भव प्रत्यय विदेह प्रकृति लयानां श्रद्धा स्मृति समाधि प्रज्ञापूर्वक इतरेषां स्वप्न निद्रा ज्ञानालम्बनं वा तत्र स्वप्न निद्रा ज्ञानालम्बनं वा तथा भीमत ध्यानाद्वा परमाणु परम महत्वान्तस्य वशीकारः क्षीर्ण भित्तेर भिजातस्वेव मणेर ग्रहित्री ग्रहण ग्राहेषु तस्थ तदञ्जन्ता समापत्तिः तत्र शब्दार्थ ज्ञान विकल्पः संकीर्ण सवितर्का समापत्तिः स्मृति परिशुद्धौ स्वरूप शून्यवाथ मात्र निर्भाषा निर्वितर्का एतयैव सविचार निर्विचार च अलिकति गुरु एतयैव सविचारा निर्विचारा च सूक्ष्म विषया व्याख्याता सूक्ष्म विषयत्वं तालिंग पर्यवसानं ताएव सविजः समाधिः निर्विचार वैशारध्य ध्यात्म प्रसादः ऋतंभरा तत्र प्रज्ञा श्रुतानुमान गमात प्रज्ञाभ्या मन्य विषया विशेषार्थत्वात् तज्जह प्रज्ञा तज्जह संस्कारो अन्य संस्कारः अन्य प्रतिबंधे तस्यापि निरोधे सर्वनिरोधान निर्बीजः समाधिः। ल धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रकाश जी हजुरलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ अब केही आफ्नो छोटो छोटो शुभभावको क्रम हामीले राख्नेछौँ। गौरी शंकर अरूले पनि यहाँ हजुरहरूले पनि 1-2 मिनट आफ्नो भाव दुईजनाले राख्न सक्नुहुनेछ। अरू दुईजना अरू जसले आफ्नो भाव राख्न चाहनुहुने हो ह्यान्ड रेज गर्नु होला। गौरी शंकर जी के भन्न चाहनुहुन्छ? यहाँको माइक खुला छ, यहाँले भन्न सक्नुहुन्छ। स्वागत छ। ओम गुरु नमन। नमन जी आज ढिलो गरी आए त्यति थाहा भएन गुरु। कुनै दिन राखुला आफ्नो अहिले सबैलाई नमन मेरो तर्फबाट धेरै खुसी लाग्यो। ल खुसी लाग्यो गौरीजी, धेरै धेरै धन्यवाद। अनि धनसिंह बडालजी इन्जिनियर साहब स्वागत छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। योग सूत्र यो धेरै पहिले पनि धेरै नै पढ्यौँ हामीले, तर यसपालिको जति क्लियर र सबै लगभग अब यति साहस के भएको छ भने यो जम्मै श्लोकहरू पढ्न सकिन्छ भन्ने यो पारेको छ। एकदम खुलस्त भएर याद गर्नलाई आज मैले कोसिस त 30-32 सम्म पनि गरेको हुँ। अहिले भर्खरै याद गरेको, त्यति हिम्मत भएन होइन लगातार। तर यो मेरो मेमोरीमा कम रहँदो रहेछ, तर जो सजिलो परेको छ। अब योग सूत्र पढ्नलाई यो जम्मै यो 4वटै पाठ पढ्नलाई चाहिँ सजिलो भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। स्पष्टतया धेरै कुटिकन एकदम पुरा दिमागमा लगाएर पुरा सन्धि विच्छेदै गरेर या लगातारै गरेर बहुत सजिलो गरिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ सर। कृपा छ, कृपा यस्तै कृपा रहिरहोस्। अनि हामी कृतज्ञ भएका छौँ। ओम सर ओम।
ल धन्यवाद। श्रीकान्त सर हजुरलाई स्वागत छ। ओम नमो नमः गुरुदेव। नमो नमः। गुरुदेव प्रति अत्यन्तै आभारी छु र हामी सबै छौँ जस्तो लाग्छ। मैले जबदेखि हजुरले यो योग दर्शन अलिकति हामीलाई अध्यापन गराउनु भयो त्यहाँबाट आफू धेरै नै लाभान्वित भए जस्तो अनुभूति गरिराखेको छु र मैले धेरै समय अगाडि केही हदसम्म योग दर्शन एकपटक पुरा अध्ययन गरेको छु र यसमा मैले हाम्रो यो जुन योग प्रशिक्षणको लागि तोकिएका लगभग 100वटा जति सूत्रहरूको मात्रै अध्ययन गरेको थिएँ विशेष गरेर। अहिले यो लगातार गर्न पाउँदा केही बिचमा छुटेफुटेका कुराहरू पनि गर्न सकियो र मैले योग दर्शनलाई अलिकति एउटा सारतुल विकृतित छन्दमा उतार्ने प्रयास गरेको छु। त्यो मध्यममा एउटाको मात्रै आज एउटा श्लोक मात्रै हजुरलाई सुनाउन चाहन्छु। अरू पछि विस्तारमा समय भयो भने बीचमा सुनाउँदै जाउँला गुरु। हुन्छ, स्वागत छ। एउटा श्लोक हजुर। अब मैत्री करुणा मुदितोपेक्षाणां सुख दुःख पुण्य विषयाणां भावनास्तच्चित्त प्रसादनम। यसलाई मैले मैत्री भाव सुखीहरू प्रति दया दिनार्थका साथमा पुण्यात्मा प्रतिको प्रसन्न मनले श्रद्धा पुर्यो माथमा पापात्मा जतिमा तटस्थ रहँदै वास्ता नगर्दा हुने गर्दिन्छौं व्यवहार यही किसिमता हो मार्ग चित्तै धुने। हुन्छ, धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। भोलि साधन पाद, यो समाधि पाद भयो अनि समाधि पाद साधन पादमा हामी अझ सूत्रको अभ्यास गहिरिएर गर्नेछौँ। किनकि समाधि पादमा त हामीलाई धेरै पहिलेदेखि पढ्दै गयौँ। धेरैले के भन्नुभयो भने कि गुरुजी समाधि पाद पुरै योग दर्शन पढ्ने भनेर हामी अगाडि बढ्यौँ, समाधि पाद पुग्दा पुग्दै त्यो प्रोग्राम बन्द भयो है। सबैको यो आशय आयो। त जति पनि यहाँहरू हुनुहुन्छ यहाँहरूले समाधि पाद पढ्नु नै भएको छ अनि अब साधन पादबाट हामी सूत्रहरूको उच्चारणमा पनि विशेष ध्यान र विशेष मेहनत भोलिदेखि हामी गर्नेछौँ। सँगसँगै रहनुहोला। 8:30 बजे हामी उपस्थित हुन्छौँ अनि जो अब विशेष रूपमा अब 2-3 जनाको आजको जो नाम रहन्छ उहाँहरूले कुनै पनि हाम्रो ब्रेक हुनेवाला दिनमा 1 सूत्रदेखि 51 सूत्रसम्म उहाँहरूले सुनाउनु पर्नेवाला रहनेछ। त्यसमा फेरि हामी शुद्धि अशुद्धि र केही छुटेको नछुटेको पनि हेर्नुहुनेछ। अनि यसमा चाहिँ अब रुबीजीले सरस्वतीजीले विशेष रूपमा उहाँ हेर्नुहोला। यसका लागि जसले 51 सूत्र तयार गर्नु भएको छ आजको बारेमा उहाँहरूले अगाडि बढ्नुहुनेछ। कुनै पनि दिन हामी 1 दिन पहिले जानकारी दिएर पालो चाहिँ हामी दिनेछौँ। र आजका लागि अब मैले आफ्नो वाणीलाई सबै यहाँ उपस्थित महानुभावहरूमा धन्यवाद दिँदै आफ्नो वाणीलाई विराम दिनुभन्दा पहिले ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सबैलाई नमन। शुभ रात्रि। ओम।